ल रेकर्डिङ गरे है त कुनै कसैले रिदमले मात्र डाउन गरे अरूले डाउन गरेको छैन सिजनले गर्यो सो मेरो इन्स्टल चाहिँ हुँदैछ ए ल इन्स्टल गर्दै गर है त इन्स्टल गर्दै गर त्यति बेलासम्म यहाँ हल्का होइन रिकल गर्छु के चाहिँ गर्ने हो भनेर आज होइन ल स्क्रिन सेयरिङ फेरि किन डिसेबल गरे एकछिन है अब हुन्छ होला ओके थ्याङ्क यू ल आज हामीले के गर्ने म यसो हल्का ब्याकग्राउन्ड भनिदिन्छु होइन यो देखिरहेछ हेर त यो वर्डको फाइल देखिरहेछ देखिरहेछ सर ल हामी चाहिँ ल्याब 1 भनेर आज इन्ट्रोडक्सन टु ओराकल जस्तो छ तिमीलाई ओराकलको बारेमा इन्ट्रोडक्सन दिइराख्नु पर्दैन होला ओराकल इज फर ओराकल पनि एउटा डाटाबेस हो होइन हामीले एसक्यूएल पर्फर्म गर्न चाहिँ एउटा सिम्पल एकदम सिम्पल भाषामा बुझ्नु पर्दा एउटा ओराकल डाटाबेस हुन्छ त्यो युज गरेर चाहिँ हामीले डाटाबेससँग काम गर्ने हो होइन प्लेटफर्म एउटा है हामीले चाहिँ माइएसक्यूएलबाट गएको थियौँ भने अहिले चाहिँ हामी ओराकलबाट गर्छौँ 2-4 ल्याब किनकि तिमीहरूको ल्याब के अरे सिलेबसमा चाहिँ ल्याब चाहिँ ओराकलबाट गर्नु भनेको छ है अनि हामी ज्यामबाट पनि गर्न त गर्छौँ तर अहिले चाहिँ ओराकलबाट गरेपछि ज्याममा गर्न केही गाह्रो छैन होइन जे होस् क्वेरी लेख्ने काम चाहिँ सक्नु पर्यो हामीलाई है ल आज चाहिँ हामीले डिडिएल कमान्डको बारेमा यसो के अरे गरिरहेको छौँ होइन डिडिएल कमान्डमा भनेको चाहिँ के हो भने डाटा डेफिनेसन ल्याङ्ग्वेज भन्छ डिडिएल स्ट्यान्ड फर डाटा डेफिनेसन ल्याङ्ग्वेज त्यसले के गर्ने काम गर्छ भने पहिला स्ट्रक्चर डिफाइन गर्ने काम गर्छ मैले बारम्बार धेरैचोटि भनिसकेँ डिडिएलले के काम गर्छ होइन तिमीले सपोज कसैलाई हुन्छ नि गिफ्ट दिनु पर्यो भने पहिला तिमीले त्यो बाहिरको ऱ्यापिङ खोज्छौ होइन त्यो पहिला त्यो बक्सा कस्तो हुन्छ कत्रो बक्सा के अरे कत्रो बक्सा चाहिने हो हामीलाई होइन एकदम ठुलो बक्सा चाहिने हो कि कस्तो बक्सा चाहिने त्यो डिफाइन गर्ने काम कसले गर्छ डिडिएल ल्याङ्ग्वेजले गर्छ होइन तिम्रो टेबल कस्तो हुनुपर्ने कतिवटा कलम हुनुपर्ने त्यो कलममा के हुनुपर्ने कुन चाहिँ प्राइमेरी की हुनुपर्ने कुन चाहिँ के अरे फरेन कीहरू हुनुपर्ने यो कन्स्टेन्टको कुरा त अलिक पछि आउँछ तर त्यो टेबल कस्तो हुनुपर्ने कतिवटा चाहिँ कलम हुनुपर्ने त्यो अर्को त्यसको स्ट्रक्चर कस्तो हुनुपर्ने टेबलको नाम के हुनुपर्ने त्यो सबै कुराहरू चाहिँ कहाँ आउँछ हाम्रो डिडिएल कमान्डभित्र आउँछ है सो फर्स्ट अफ अल हामीले चाहिँ टेबल क्रिएट गर्नु पर्यो क्या होइन डाटाबेस त अलरेडी क्रिएटेड छ ओराकलै छ होइन हामीसँग त्यो डाटाबेस क्रिएट डाटाबेस भनेर गरिराख्नु पर्दैन त्यहाँको ओराकलै छ है हामीले चाहिँ के गर्नु पर्यो भने फर्स्टमा एउटा टेबल बनाउनु पर्यो होइन टेबल क्रिएट गरेपछि बल्ल हाम्रो के हुन्छ बल्ल हाम्रो काम हुँदै जान्छ ओके ल हेरे हाम्रो डिडिएल कमान्डहरू भनेको यो क्रिएट छ अल्टर छ ड्रप छ रिनेम छ अनि ट्रङ्केट छ है ल अब तिमीले यहाँ हेऱ्यो भने तिमीले डिफ्रेन्ट काइन्डको इआर डायग्राम देखिरहेको छ है यो इआर डायग्राम देखिरहेको छ एउटा बस मैले चाहिँ बस रिजर्भेसन सिस्टमको एउटा रेल के अरे ट्रान्जेक्सन बस चाहिँ कसरी हुन्छ नि हाम्रो बसको हामीले यदि प्रोजेक्ट गराएको छौँ तिमीले के अरे बस म्यानेजमेन्ट सिस्टम पनि बनाउन सक्थ्यौ होइन यदि के अरे प्रोजेक्टमा एउटा चाहिँ इआर डायग्राम मैले के अरे बेसिकली लिइरहेको छु होइन बसको लागि बस सिस्टमको लागि होइन बस रिजर्भेसन सिस्टमको लागि भनौँ न होइन त्यसमा चाहिँ एन्टिटीहरू के छ भने मेरो एउटा बस छ एउटा रिजर्भेसन छ होइन अर्को भनेको चाहिँ टिकट छ एउटा प्यासेन्जर छ एउटा चाहिँ क्यान्सलेसन गर्ने प्रोसेस छ यति छ है अब मैले यहाँ देखेँ भने मेरो मेरो मैले अलरेडी मैले त्यो इआर डायग्राममा के अरे तिमीहरूलाई पढाएको थिएँ ए हाम्रो एभ्री एन्टिटी हेज ओन टेबल होइन मैले भनेको थिएँ होला सबै एन्टिटीको आफ्नै टेबल हुन्छ सबैको है अब यहाँ तिमीले हेऱ्यो भने एउटा बस एन्टिटी छ एउटा दुईटा अनि टिकट 3टा 4वटा अनि 5वटा सो द्याट 5वटा टेबल मैले बनाउनु पर्यो आज हामीले चाहिँ यही टेबल क्रिएट गर्ने अनि यसलाई मोडिफाई गर्ने कुराहरू पढ्छौँ होइन ड्रप गर्ने कुराहरू पढ्छौँ होइन अब फर्स्टमा बसको एन्टिटीहरू यति भयो स्क्रिनसट खिच है ठ्याक्कै यो बसको एन्टिटी यो डायग्राम खिच ठ्याक्कै अहिले यही अनुसार तिमीले त्यो के अरे त्यहाँ टेबल बनाउनुपर्छ होइन बससँग के रहेछ बस भन्ने एन्टिटीसँग बस नम्बर रहेछ द्याट इज प्राइमेरी कि बिकज इट इज अन्डरलाइन होइन त्यसपछि सोर्स रहेछ त्यसपछि त्यसको डेस्टिनेसन रहेछ त्यसपछि त्यसको के रहेछ काउस टाइप रहेछ है बसको यो के अरे 4वटा एट्रिब्युटहरू चाहिँ यति छ के छ है यो अनि रिजर्भेसन भन्ने अर्को एन्टिटी रहेछ भने चाहिँ हामीले रिजर्भेसनको लागि टेबल बनाउनु पर्यो त्यसमा के रहेछ भने एउटा चाहिँ जर्नी डेट रहेछ पिएनआर नम्बर रहेछ होइन त्यो कन्ट्याक्ट नम्बर रहेछ नम्बर अफ सिट्स रहेछ बस नम्बर रहेछ एड्रेस रहेछ यो खिच्यो 2टा खिच्न पर्दैन नत्र यो टक्कलाई बस भनेर यो टिपे पनि हुन्छ भयो स्क्रिनशट लिन्छ सर ओके सबै लिऊ है अहिले हामी यसैको टेबल बनाउने हो त्यो बेला अब त्यो बेला फेरि देखाइरहनु अलि यताउति देखाउन मिल्ने राख्दैन
मैले उता ओराकलबाट गरिराख्नुपर्छ, फेरि यताउति गर्दाखेरि झ्याउ हुन्छ क्या। त्यही भएर खिच है, यो बसको खिच, रिजर्भेसन खिच, त्यसपछि हाम्रो भनेको टिकट र प्यासेन्जरको खिच। तिमीले खास गरी प्रोजेक्ट बनाउँदा यस्तै गर्छ क्या, ER डायग्राममा के एन्टिटी छ त्यसको मात्र टेबल बनाउँछ तिमीहरूले। त्यही भएर मैले सिधै त्यो प्रोजेक्टमा काम लाग्ने तरिकाले नै तिमीहरूलाई मैले ल्याब गराइदिनु आएको क्या है। एउटा ER डायग्राम नै लिएर यसैलाई गर्दै गयो भने चाहिँ तिमीलाई सजिलो हुन्छ। सो द्याट टिकट र प्यासेन्जरको चाहिँ यस्तो यस्तो छ हैन। ओके ल, भयो पनि भयो है। ओके, त्यसपछि क्यान्सलेसनको छ लास्ट एउटा। ओके भयो, सबैले खिच्यो नत्र टिपै हुन्छ बसको सँग यो छ अनि त्योसँग यस्तो छ। ल कतिको इन्स्टल भयो? ल इन्स्टल भयो सबैको? भयो, इन्स्टल भयो? इन्स्टल भयो कि नै? इन्स्टल भइसक्यो। अरूको सिजनको भयो, रिदमको भयो, बुद्धको भयो इन्स्टल? तिमीलाई मैले हिजो इन्स्टल गर भनेको, अस्ति नै भन्यो भने खास गरेर त भन्न त अझ 2 हप्तादेखि नै भन्यो। अब तिमीले इन्स्टल गरेन भने चाहिँ अलिकति तिमीलाई प्रब्लम हुन्छ। ओके ल फाइन, सबै टिप्यो हैन। ल अब मैले के भन्दैछु भने दे आर माई एन्टिटी। मेरो एउटा बस सिस्टमको लागि, बस रिजर्भेसन सिस्टम भनौँ कि के गर्नु हैन, एउटा चाहिँ त्यसको लागि चाहिँ एउटा एन्टिटीहरू छ है। सपोज तिमीहरूले एउटा बस रिजर्भेसन सिस्टम बनाउँदै रहेछ हैन, के त्यसमा चाहिँ के हुन्छ भने एउटा बस भन्ने एन्टिटी, रिजर्भेसन एन्टिटी, टिकटको लागि एन्टिटी, प्यासेन्जरको लागि एन्टिटी, क्यान्सलेसनको लागि एन्टिटी। तिमीले प्रोजेक्टमा गर्ने पनि यस्तो नै गर्छ। एउटा ER डायग्राम जे हुन्छ त्यो ER डायग्रामको डाटाबेस सिस्टमसँग कनेक्ट गर्ने हो, त्यसको टेबल हो। हुन त तिमीले अहिले डेस्कटप के अरे गरे हो कि सिधै के अरे यो डाटाबेससँग कनेक्सन गर्ने यो गरे हो तिमीले प्रोजेक्ट चाहिँ? डाटाबेसको कनेक्सन गर्ने वाला प्रोजेक्ट गरे हो कि के गरे हो? त्यसमा पनि डिपेन्ड गर्छ। डाटाबेस के गर्न लाग्छ हो, त्यसमा यो कन्सेप्ट एकदम तिमीलाई काम लाग्छ है। हाम्रो ER डायग्राम जेको बनाउँछौ त्यो सबै एन्टिटीहरू चाहिँ इन्क्लुड हुनु पर्यो क्या। हाम्रो ER डायग्राम त्यही भएर बनाउने हो नि त। हाम्रो ER डायग्रामलाई पछि गएर हाम्रो डाटाबेसमा राख्न सजिलो होस् भनेर हामी ER डायग्रामको कन्सेप्ट लगाएको हो नि त है। सो द्याट दिस मेरो 5 वटा एन्टिटी भयो, बस, रिजर्भेसन, टिकट, प्यासेन्जर र अनि क्यान्सलेसन भन्ने मेरो एन्टिटी भयो। सबैको एट्रिब्युट दिएको छ। अब फर्स्टमा यो एउटा बस भनेर के बनाउनु पर्यो, टेबल बनाउनु पर्यो है। ल बस भनेर टेबल देखाउनु पर्यो। यो देखेछ ओराकलमा, देखेछ हेर त, यस्तो यो कमान्ड प्रम्प्ट देखेछ? छैन सर। ल त्यसो भए म यो स्क्रिन सेयर गरिदिन्छु। ल हेर त, आयो सर। है ल पहिला त तिमीहरू इन्स्टल गर, त्यसपछि कमान्ड प्रम्प्टमा गएर SQL प्लस लेख हैन, SQL प्लस लेख। त्यसपछि तिमीहरूले त्यहाँ एउटा तिमीहरूले इन्स्टल गर्ने बेला तिमीहरूले एउटा पासवर्ड दिएको हुन्छ क्या। सिस्टम चाहिँ युजर नेम त तिमीहरूको सिस्टम र SYS भन्ने हुन्छ, दुईटा छ सिस्टम हैन। त्यसको बारेमा अझै भन्नु पर्दैन, तिमीहरूले त्यो SYS युज गरे पनि हुन्छ, सिस्टम युज गरे पनि हुन्छ। एडमिन दुईटा हुन्छ भनौँ न, एउटा सिस्टम एउटा SYS हुन्छ भनौँ न हैन। त्यसपछि त्यहाँ पासवर्ड तिमीहरूले इन्स्टल गर्ने बेला एउटा पासवर्ड आफैले दिएको हुन्छ, त्यो पासवर्ड नै यहाँ हाल्नु हैन। अनि त्यसपछि कनेक्टेड टु ओराकल डाटाबेस भन्छ। सो द्याट हामीले डाटाबेस क्रिएट गरेर राख्नु परेन, ओराकल नै हाम्रो डाटाबेस भयो है। ल सबैको यहाँसम्म आउनु पर्यो। ल ठिक छ सर, भइसक्यो। ओके ल च्याटिङमा कसले के लेख्छ? अरू सबैको हुनु पर्यो नि। तिमीहरूलाई मैले के अरे उयो भनेको झनै कस्तो नगरेको तिमीहरूले। हाम्रो एउटा बस भन्ने थियो हैन। अब हामीलाई के थाहा छ भने हामीले टेबल क्रिएट गर्दैछ भने हामीसँग के छ, क्रिएट भनेको छ है। ल क्रिएट भनेको छ, ठिक छ, क्रिएट भनेको छ। क्रिएट अनि हामीले के गर्नु पर्यो, टेबल भनेर गर्नु पर्यो हैन। फर्स्टमा त कनेक्ट हुनु पर्यो। कनेक्ट भएर सबैको इन्स्टल गरिसक्यो? कनेक्ट भइसक्यो सर। ए ल त्यसपछि हामीले बस एउटा टेबल बनाउनु पर्यो हैन। क्रिएट टेबल। अब टेबलको नाम के हो, बस हो हैन, बस हो, ठिक छ, बस है। यहाँ सँगसँगै अलिकति प्यारेल लगाउनु, कता यसको वर्ड पर्फेक्ट। ओके ल हेर, बसमा के छ हाम्रो, बस नम्बर रहेछ, अनि सोर्स रहेछ, डेस्टिनेसन रहेछ, काउच टाइप रहेछ
यो प्राइमेरी की छ तर अहिले म कन्स्टेन्टतिर गएन मैले जस्ट अहिले के मात्र गर्नु पर्यो नि एउटा बस नम्बर एड गरिदिनु पर्यो सोर्स एड गर्नु पर्यो डेस्टिनेसन एड गर्नु पर्यो अनि के एड गर्नु पर्यो काउस टाइप भनेर मैले के गर्नु पर्यो एड गरिदिनु पर्यो भनेपछि दे आर माई एट्रिब्युट एन्ड बस इज माई टेबल है अब त्यही गर्ने हो तिमीले यहाँ क्रिएट टेबल अब टेबलको नाम चाहिँ बस भयो अब यहाँ के भ्यालु दिने हो त तिमीले त्यो राख्नु पर्यो हैन त्यही राख्नु पर्यो अब के छ यहाँ यसरी हेर्यो भने साइड बाइ साइड राख्नु ल है बसको एन्टिटी एउटा चाहिँ बस नम्बर रहेछ एउटा चाहिँ बस नम्बर रहेछ त्यसपछि चाहिँ सोर्स रहेछ डेस्टिनेसन रहेछ काउस टाइप रहेछ अब बसको लागि के गर्नु पर्यो तिमीले एउटा के गर्नु पर्यो अब तिमीले यही लाइनमा दिए पनि हुन्छ हैन एउटा बस नम्बर भनेर हाल्नु पर्यो बस अब नम्बर यसरी हाल्न पाइदैन हामीलाई थाहा छ किनकि हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि अरू यसको एट्रिब्युट डिक्लेयर गर्दाखेरि नेम चाहिँ के हुनुपर्छ बिचमा कतै यसको के अरे स्पेस आएको हुनु हुँदैन अरू त्यस यदि स्पेस चाहिन्छ भने हामीले अन्डरस्कोर युज गर्न सक्छौँ हैन त्यो कुरा थाहा छ अब यहाँ जस्तो छ त्यस्तै भन्नु पर्यो हैन बस नम्बर भन्नुहुन्छ है बस नम्बर भनेको के कुन टाइप हुन्छ बसको नम्बर बसको के अरे डाटा टाइप के हुन्छ नम्बर के को डाटा टाइप के हुन्छ बस नम्बरको डाटा टाइप के हुन सक्छ इन्टिजर हैन इन्टिजर दिए पनि भयो नम्बर भनेर यसरी दिए पनि भयो ल नम्बर भनेर दिए पनि भयो है यो भयो ठीक छ तिमीहरुको यदि तिमीहरुलाई त्यो के अरे यो थाहा छैन भने हैन यदि के अरे के भन्छ रे यो टेबलको सिन्ट्याक्स क्रिएट टेबल बनाउने सिन्ट्याक्स थाहा छैन भने हामीले के गर्नु पर्यो भने पहिला क्रिएट टेबल अनि टेबलको नाम त्यसपछि त्यहाँ भित्र कलमको नाम डाटा टाइप कलमको नाम डाटा टाइप त्यो हुन्छ ब्र्याकेट ओपन गरेर कलमको नाम डाटा टाइप अब बस एउटा नम्बर भनेर मेरो ल मैले यसलाई पनि यहाँ नेक्स्ट लाइनमै गरौँ मैले यसरी गरेँ र अब बस नम्बर भनेर मेरो एकैछिन बस नम्बर भनेर चाहिँ के गरेँ भने मैले एउटा बनाएँ ल ठीक छ अब मलाई के चाहिएको छ एउटा सोर्स चाहिएको छ त्यही भएर एउटा सोर्स हुन्छ सोर्सको के दिउँ सोर्स त तिम्रो कुन ठाउँदेखि कुन ठाउँ हो नि त हैन त्यही भएर मेरो के हुन्छ भ्यारक्यार भनेर मेरो दिएँ मैले चाहिँ कति ल 10 सम्मको साइजको दिए भ्यारक्यार हैन त्यसपछि अब डेस्टिनेसन छ त्यसपछि डेस्टिनेसन छ तिमीले यहाँ स्मलमा दिए पनि त्यो टेबल बन्ने बेला सबै क्यापिटलमा भन्छ है डेस्टिनेसन पनि भ्यारक्यार राख्दै ल भ्यारक्यार राख्दै यसको पनि साइज मैले 10 दिए सरी 10 दिए हैन ल त्यो कमा गर्दै जानु पर्यो अनि लास्टमा गएर चाहिँ त्यो ब्र्याकेट अनि लास्ट एउटा छ काउस टाइप ल काउस टाइप भनेर मैले यसको लागि पनि भ्यारक्यार दिएँ टाइप डिफरेन्ट टाइप्स अफ डाटा टाइपहरु छ तिमीले जुन दिए पनि भ्यारक्यार 2 दिए पनि हुन्छ हैन ल त्यसपछि मेरो सक्यो मैले ब्र्याकेट बन्द गरे अनि यो भयो सो दिस इज द क्वेरी फर क्रिएटिङ टेबल एउटा स्टार्टिङ हामीले सधैँ एउटा टेबल क्रिएट गर्नुपर्छ मेरो यो बस अलरेडी छ होला त्यही भएर मेरो क्रिएट गर्न मान्दैन होला है ल अलरेडी एक्जिस्टिङ भनेर छ त्यही भएर मैले बसको नाम चाहिँ अर्कै राखिदिन्छु BUSS भनेर राखिदिन्छु है तिमीले चाहिँ BUSS राख मेरो बस अलरेडी क्रिएटेड छ क्या त्यही भएर ल हिजो मैले गराएको थिएँ अनि मलाई एउटा चाहिने भनेको सोर्स हो तिमीले एरो गर्दै गयो भने त्यो माथिको आउँछ है यो एरोले गरे मैले यो एरो तल माथि गरे भने त्यो ठ्याक्कै पहिला के लेखेको थियो त्यो क्वेरी आउँछ त्यसपछि मलाई भनेको सोर्स भयो त्यसपछि डेस्टिनेसन नम्बर हो त्यसपछि काउस टाइप हो ल टेबल क्रिएटेड भनेर भयो तिमीहरुको टेबल क्रिएटेड भयो आफै कनेक्ट हुन्छ अरे के आफै कनेक्ट हुन्छ भने रिदम तिमीहरुको इन्स्टल गरे छैन भने तिमीलाई चाहिँ अलि झ्या हुन्छ कि अब इन्स्टल गरे छैन भने अर्कोबाट गर्नु पर्यो आज मै मात्र गर्नु पर्यो अब इन्स्टल गरेकोले त गर्दै गर हैन है कसैको टेबल क्रिएट भयो कि नै हजुर भयो टेबल क्रिएटेड भयो रक्षा प्रियंका नीतिश शिशिर श्री खै भाषण इन्स्टलले गरे छैन होला हैन के गरिरहेको छु सर खै इन्स्टल गर दीक्षाको भयो इन्स्टल भयो मैले तिमीलाई झन् हिजै इन्स्टल गर भनेको ठिकै छ लक्ष्मण इन्स्टल गरेछौ र छैन इन्स्टल भइसक्यो सर अनि यो रन गरेछ कनेक्ट भयो ओपन गर्यो गरिरहेको सर अनि यो टेबल क्रिएट गर्यो टेबल क्रिएट भएको छैन ल नीतिश गरे टेबल त क्रिएट भयो सर
अब हेर्नुपर्छ त्यो टेबल एकछिनमा है त ल नितिश भयो तिम्रो इन्स्टल भयो ओके ल अब मेरो टेबल क्रिएटेड भनेर आइसकेपछि मैले टेबल भने अब त्यो मलाई टेबल हेर्नु पर्यो भने डिएससी भन्छ हैन डिएससी भन्छ द्याट इज डिस्क्राइब अब कुन टेबललाई डिस्क्राइब गर्ने हामीले भर्खर बनाएको बियुएसएस हैन बियुएसएस ल यस्तो आयो हामीले बस नम्बर भनेर एउटा टेबल बनाएको रहेछ देखिरहेछ है स्क्रिनमा है देखेछ नि हैन देखेछ सर ओके ल हामीले के गर्यो भने हामीले चाहिँ बसमा के राख्यो तिमीले बियुएसए भन्नु मेरो अलरेडी बस भइसकेको भएर चाहिँ मैले यो बियुएस हालेको हैन यो एउटा बस नम्बर रहेछ त्यो आयो ठीक छ अहिले प्राइमेरी की मैले केही पनि डिफाइन गरेको छैन म कन्स्टेन्ट तिर गएको छैन जस्ट अहिले मैले के मात्र फिल गरिरहेको छु भने कलम मात्र फिल गरिरहेको छु अहिले केही पनि गरेको छैन है त्यही भएर एउटा बस नम्बर रहेछ सोर्स रहेछ डेस्टिनेसन रहेछ र काउच टाइप भनेर रहेछ र हामीले यहाँ स्मलमा दिए पनि यो आफै के अरे बिगमा आएको छ हैन क्यापिटल लेटरमा आएको छ सबै अप्पर केसमा आएको छ है सो मैले बस भनेर मैले अब एउटा क्रिएट गरेँ तिम्रो लेख्दैछौ है कपीमा पनि साइड बाइ साइड अल वर्डमा कता लेख्दैछौ भन्छ न यो क्रिएट टेबल गरेपछि हाम्रो के भयो एउटा टेबल क्रिएट भयो अब यो सेकेन्डको लागि क्रिएट गर्नु पर्यो सेकेन्डको लागि क्रिएट गर्नु पर्यो सेकेन्ड भनेको हाम्रो के छ रिजर्भेसन रहेछ हैन सेकेन्ड भनेको चाहिँ हाम्रो के रहेछ रिजर्भेसन रहेछ ल सेकेन्ड भनेको हाम्रो रिजर्भेसन रहेछ हैन यसलाई गर्नु पर्यो अब रिजर्भेसन सँग हेर त पीएनआर नम्बर भन्ने रहेछ त्यसपछि जर्नी डेट छ कन्ट्याक्ट नम्बर छ नम्बर अफ सिट्स छ बस नम्बर छ है बस नम्बर चाहिँ अहिले हामी लिदैनौं किनकि यो फरेन की हो किनकि यसको लागि प्राइमेरी की भइसक्यो फरेन की भइराछ हैन ठीक छ तर मैले अहिले फरेन की तिमीले बस नम्बर यही राख्दै पनि हुन्छ तर हामीले जेनरली चाहिँ बस नम्बरलाई चाहिँ फरेन की युज गरेर राख्नुपर्छ हैन अहिले सिम्पली यो बस नम्बर नराखन अनि एड्रेस राख ल हेर अब मैले के क्रिएट गर्दैछु मैले रिजर्भेसन भन्ने टेबल क्रिएट गरेपछि मैले के लेख्नु पर्यो क्रिएट टेबलको नाम भनेको हाम्रो के हो रिजर्भेसन RESCRVATI रिजर्भेसन ल हो अब यसमा पनि भ्यालुजहरु दिनु पर्यो ओपन ब्राकेट गर्ने अब के भ्यालु हो PNR नम्बर भनेको छ एउटा हो PNR नम्बरलाई मैले इन्टमै दिए हैन इन्टिजरै हुन्छ भने दिए कमा त्यसपछि जर्नी डेट भनेको छ JOURNEY जर्नी डेट भनेको छ यसको डेटै दिए डेट भन्ने पनि हाम्रो डाटा टाइप हुन्छ हैन त्यसपछि कमा अनि अर्को हुन्छ कन्ट्याक्ट नम्बर मलाई के दिन सकिन्छ हैन कन्ट्याक्ट नम्बरलाई के दिन्छ नम्बरै भनेर दिन सकिएला हैन त्यसपछि हाम्रो अर्को छ नम्बर अफ सिट्स भनेर दिएको छ नम्बर अफ सिट्स पनि केमै हुन्छ नम्बरमै दिएर मैले यसलाई पनि है तिमीले नम्बरको यहाँ यस्तो राखेर भ्यालु पनि दिन सक्छौ हैन ल त्यसपछि हाम्रो बस नम्बर अहिले मलाई चाहियो त्यसपछि मेरो एड्रेस भनेको मैले ADDRESS एड्रेस मैले ल भ्यारक्यार अर क्यारेक्टर तिमीले भ्यारक्यार दिएपछि साइज दिनुपर्छ 20 सम्मको भयो यो सक्यो त्यसपछि यो भयो ल टेबल क्रिएटेड भनेको छ पनि हैन अब मैले के गरिरहेको छु भने मैले रिजर्भेसन टेबल बनाइरहेको छु जसमा चाहिँ मेरो यो 6 वटा एन्टिटी दिएको छ तर बस नम्बर चाहिँ मैले के इन्क्लुड गरिरहेको छैन बिकज दैट इज माइ फरेन की दैट इज रेफरेन्सेस थ्रु बस भन्ने किनकि यो अन्डरलाइन गरेको बस नम्बर रहेछ यो यहाँ आउनु भनेको त यसको फरेन की युज गरे हो नि त हैन त्यही भएर म आज कन्स्टेन्टसम्म भ्याउँछु कि भन्ने थाहा छैन तर मैले चाहिँ अहिले बस नम्बर नलेख तिमीले यस्तै गर्नु पर्यो यहाँ पनि बस नम्बर राख्यो भने हैन यताको बस नम्बर फरेन कीको कन्सेप्टै भएन के त्यसपछि त्यही भएर हामीले यहाँ बस नम्बर भनेर बनाइराख्नु पर्दैन है अब हेर यसलाई पनि हेरौँ न त हामीले भर्खर बनाएको लाई हेर्नु पर्यो DESC गर्नु पर्यो भर्खर बनाएको टेबलको नाम भनेको रिजर्भेसन हैन रिजर्भेसन भयो ल हेर हामीले बनाएको PNR नम्बर रहेछ जर्नी डेट रहेछ कन्ट्याक्ट नम्बर रहेछ त्यसपछि नम्बर अफ सिट्स अनि त्यसपछि एड्रेस भनेर चाहिँ यसरी आयो है सो दैट दुईटा टेबल चाहिँ हामीले बनायो है दुईटा टेबल चाहिँ हामीले बनायो अब बाँकी तीनटा अझै बनाउनु छ हैन बाँकी तीनटा अझै बनाउनु छ अब टिकटको लागि रहेछ हैन टिकटको रहेछ है टिकटमा के छ टिकट नम्बर रहेछ जर्नी रहेछ एज रहेछ डिपार्चर टाइम रहेछ सेक्स रहेछ अनि सोर्स रहेछ डेस्टिनेसन रहेछ बस नम्बर रहेछ ल यहाँ पनि बस नम्बर बनाइराख्नु परेन किनकि माथिको रेफरेन्स लिनुपर्छ सोर्स र डेस्टिनेसन कुनै पनि प्राइमेरी की छैन सोर्स र डेस्टिनेसन हाल्नै पर्यो एज र सेक्स पनि हाल्नु पर्यो जर्नी डेट पनि सबै हाल्नु पर्यो है ल
अब मैले यो टेबल बनाउनु पर्यो भने मैले के लेख्छु ल तिमीहरु भन कसैले क्रिएट ल अनि के लेख्छु ल भन के लेख्छु तिमीहरुले कसैले भने हुन्छ ल भन क्रिएट के लेख्छु अनि क्रिएट टेबल प्लस टिकट क्रिएट टेबल अनि टिकट टिकट बिकज द टेबलको नाम भनेको टिकट भयो ल ब्राकेट ओपन भयो ए सरी क्रिएट को स्पेलिङ मिस्टेक भन्छ CREAT क्रिएट है ल ल अब के दिनु पर्यो अब त्यसको के छ टिकट टिकट भएर त टिकट नम्बर भन्छ एउटा टिकट TICKET टिकट न टिकट अंडरस्कोर नम्बर ल टिकट नम्बरलाई मैले नम्बरै भनेर दिए तिमीले इन्टिजर जुन डाटा टाइप दिए पनि हुन्छ नम्बर भनेर दिए है कमा कमा त्यसपछि अर्को एन्टिटी के छ एट्रिब्युट के छ जर्नी डेट JOURNEY जर्नी डेट भनेर रहेछ यसलाई मैले डेटै हाल्दिए किनकि डेट पनि डाटा टाइप छ नि हैन डेट भयो है त्यसपछि के छ हाम्रो एज भनेर रहेछ एजलाई मैले इन्टै दिए त एजलाई मैले इन्टिजर भनेर दिए हैन त्यसपछि हाम्रो सेक्स रहेछ सेक्सलाई पनि मैले इन्टिजर नै दिए ओके अनि ए सरी यो त क्यारेक्टर हुन्छ नि कहाँ इन्टिजर दिए ल यो क्यारेक्टर दिए हैन अब त्यसपछि मैले के दिनु पर्यो डिपार्चर टाइम भनेर दिनु पर्यो डिपार्चर टाइम भनेर दिए हैन टाइम भनेको केमा आउँछ डेट डेटमा दिए हैन ल त्यसपछि मैले सोर्स दिए SOURC सोर्स सोर्सलाई हाम्रो भ्यार युज गर्नु पर्यो अर क्यारेक्टर हैन सोर्स दिनु पर्यो 20 को है त्यसपछि अनि डेस्टिनेसन त्यसको पनि भ्यार दिए मैले हैन भ्यार दिए 20 साइज दिए यसलाई पनि हैन त्यसपछि लास्टमा छ बस नम्बरलाई चाहिँ परेन ल हेर त बन्छे भन्दैन ल हेर टेबल क्रिएटेड है अब मैले यसलाई पनि हेरे भने DSC गरेर मैले के गर्नु पर्यो के रे हाम्रो टिकट TICKET टिकट भनेर हेर्यो भने ल यसरी आउँछ है टिकट नम्बर अनि जर्नी डेट एज यसरी आयो सबै है ठीक छ यो तीनटा टेबल बन्यो सबैको बनेको छैन हजुर बनेको छैन बनेको छैन दुईटा बन्यो पकर ए ल ल यो टिकटको लागि बनाउँ अरूले चाहिँ अब तिमीहरूले चाहिँ अब हेरेर हैन कपीमा लेख्दै जाऊ किनकि तिमीहरूले आफै गरेर अब यो चाहिँ अब मैले यहाँ चाहिँ क्वेरीहरू लेख्दैछु टेबल क्रिएट गर्नलाई चाहिँ हामीले यसरी गर्नुपर्छ है ल यतिसम्म गर्दै गर त ल तिमीहरूको कता गयो तिमीलाई मैले हिजो धेरै नै एकदम धेरै नोटहरू हाल्दैछु है तिमीलाई रेफरेन्सको लागि हुन्छ भनेर तिमीलाई मैले एकदम SQL को पनि एकदम राम्रो नोट हाल्दैछु है मेरो स्लाइड त फलो गर हैन तिम्रो सिलेबस र मेरो स्लाइड अनि प्लस त्यो नोटबाट चाहिँ एक्स्ट्रा के लिने मिल्छ त्यो कुराहरु है त्यो त्यहाँको सबै चाहिन्छ भन्ने छैन त्यहाँको एकदम सिलेबस भन्दा बाहिरको कुराहरु पनि छ है ल आज कति हो डिसेम्बर 14 डिसेम्बर 14 हैन आज ल अहिले आज गरौँ ल भयो बुझिरहेछ यहाँसम्म न त्यो के रे टेबल नबनाए पनि बुझिरहेछ कि नै तिमीले बुझिरहेछु सर के दीक्षा बुझिरहेछौ दीक्षा रिदमले बनायो हेर्दैछ सर इन्स्टल हुँदै थियो त्यही भएर ए हैन इन्स्टल हुनलाई टाइम लाग्यो ठिकै छ आज हामीले क्रिएट टेबलहरु अनि अल्टर गर्ने मात्र हो अब यहाँ हेरेर अनि त्यहाँ कपीमा ठक्क लेख अनि त्यही कुराहरु त्यहाँ टाइप गरेर भइहाल्छ है यो स्क्रिनशटहरु सबै खिच हैन अब तिमीहरुको के छ भने यो SQL को कुराहरुलाई तिमीलाई वेब टेकमा पढाउँदाखेरि अलिकति गाह्रो लाग्यो भन्थ्यो अब वेब टेकमा नि काम लाग्छ नि त तिमीहरुले जाँच दिनै छ वेब टेकमा पनि आउँछ नि SQL को कन्सेप्टहरु त्यहाँ चाहिँ अलिकति तिमीलाई बढी क्लियर हुन्छ हैन अब सर मेरो कनेक्टिभिटी नै भएन रे किन कनेक्टिभिटी भएन तिम्रो पासवर्ड रङ भयो कि के भन्छ त्यहाँ के भयो त कनेक्ट
कनेक्सन त हुनुपर्ने पासवर्ड रङ भयो कि सिस्टम त्यो नराखेर हो कि हैन ल अब ठिकै छ अब अर्को टेबल बनाऊँ भने प्यासेन्जर भन्ने टेबल बनाऊँ त्यसको लागि पनि बनाउनु पर्यो अब क्रिएट टेबल अब टेबलको नाम भनेको प्यासेन्जर भयो PASSENGR प्यासेन्जरमा के छ हाम्रो एउटा चाहिँ टिकट नम्बर रहेछ टिकट नम्बर भनेको अगाडि माथि प्राइमेरी की भइसक्यो त्यसलाई लिनु परेन PNR नम्बर पनि माथि नै आइसक्यो त्यसलाई पनि लिनु परेन एज केही पनि छैन प्राइमेरी की कसैको छैन त्यही भएर मैले यसलाई एजमा यसरी राखेँ त्यसपछि हाम्रो यो भयो यसलाई हाम्रो क्यारेक्टर भनेर राखेँ मैले यसलाई हैन त्यसपछि हाम्रो कन्ट्याक्ट नम्बर कन्ट्याक्ट नम्बर पनि आइसक्यो तर प्राइमेरी की कसैको भयो नि हैन त्यही भएर मैले यसरी राख्नु पर्यो अनि BR नम्बर भनेर राखेँ त्यसपछि मेरो नेम भनेर राखेँ नेमलाई मैले भ्यारक्यार दिएँ भ्यारक्यार भनेर मैले यसरी दिएँ कन्ट्री साइज यो पनि मेरो टेबल बन्यो ल के भयो मिसिङ राइट प्यारेन्थेसिस क्रिएट टेबल प्यासेन्जर त्यसपछि एज भनेर इन्टिजर एज एउटा छ ठिक छ त्यसपछि यो पनि भयो त्यसपछि हाम्रो के रहेछ कन्ट्याक्ट नम्बर रहेछ गरे जाऊ है कन्ट्याक्ट नम्बर रहेछ त्यसपछि हाम्रो कन्ट्याक्ट नम्बर रहेछ त्यसपछि भ्यारक्यार रहेछ नेम भ्यारक्यार 20 भयो मिसिङ राइट प्यारेन्थेसिस कहाँ मिस्टेक कमा छ नेम सरी के भयो ए दुईटा सी भएछ ORA 125 TNS could not resolve the connector भनेपछि तिम्रो राम्रोसँग इन्स्टल भएन क्या हो इन्स्टल चाहिँ भएन जस्तो लाग्यो मलाई राम्रोसँग यो सी बढी भएछ यहाँ एउटा टेबल प्यासेन्जर भयो त्यसपछि एज भयो एज इन्टिजर भयो सेक्स चाहिँ तिम्रो क्यारेक्टर भयो कन्ट्याक्ट नम्बर भनेको चाहिँ कताको कन्ट्याक्ट नम्बर यही भयो त्यसपछि हाम्रो भ्यारक्यारमा चाहिँ सी एउटा बढी भयो हैन त्यसपछि ओके ल प्यासेन्जर पनि बन्यो अब एउटा क्यान्सलेसन बनाइदिन्छु हैन क्यान्सलेसन हुँदाखेरि PNR नम्बर र प्राइमेरी की भइसकेछ माथि जर्नी डेट चाहिँ भएको छैन क्रिएट टेबल क्यान्सलेसन LATION क्यान्सलेसन यसको ब्राकेट ओपन गर्नु पर्यो क्रिएट को स्पेलिङ मिस्टेक हो CREAT क्रिएट टेबल क्यान्सलेसन हैन अब यसमा भनेको PNR नम्बर माथि आइसक्यो जर्नी डेट भनेको छ यसलाई मैले के राख्दिए भने डेटै राख्दिए हैन त्यसपछि हाम्रो सिट नम्बर भनेको छ यसलाई मैले नम्बरै राख्दिए हैन नम्बर राख्दिए त्यसपछि हाम्रो कन्ट्याक्ट नम्बर भनेको छ यसलाई पनि मैले नम्बरै राख्दिए ल यो भयो ल हाम्रो सबै टेबल हेरे अब हामीले हेर्यो भने हामीले फर्स्टमा बनाएको भनेको यो हैन यो टेबल आयो त्यसपछि हामीले फेरि अब हामीले सेकेन्डमा बनाएको भनेको के थियो हामीले सेकेन्डमा बनाएको रिजर्भेसन थियो के सेकेन्डमा बनाएको भनेको रिजर्भेसन थियो हैन रिजर्भेसन थियो RESERVATI रिजर्भेसन थियो हैन ल हेर यो पनि आयो त्यसपछि हामीले थर्डमा बनाएको भनेको टिकट थियो हैन TICKET टिकट भयो ठीक छ यो भयो अब हामीले नेक्स्टमा बनाएको भनेको के थियो प्यासेन्जर हैन प्यासेन्जर पनि भयो PASSENGR प्यासेन्जर यो पनि भयो त्यसपछि लास्टमा बनाएको भनेको चाहिँ हाम्रो के थियो क्यान्सलेसनको CANCELLATION क्यान्सलेसन ल सबै टेबल मेरो यसरी भन्यो है ल है मेरो त्यो गिवन ER डायग्रामको लागि चाहिँ मैले यसरी बनाए यो मेरो बस भन्ने एन्टिटीको लागि भयो यो मेरो रिजर्भेसन भन्ने एन्टिटीको लागि भयो त्यसै मेरो टिकट भन्नेको लागि भयो हैन
त्यसपछि यो चाहिँ मेरो प्यासेन्जरको लागि भयो, यो चाहिँ मेरो क्यान्सलेसनको लागि, मैले सबैको लागि इच एन्टिटी हेज ओन टेबल क्या, सबैको आफ्नै टेबल हुन्छ। तर यसमा मैले प्राइमेरी की मैले कन्स्टेन्ट्सहरू केही पनि एडै गरेको छैन अहिलेसम्म है, ठिक छ। मैले जस्ट एउटा क्रिएट टेबल गरेर चाहिँ टेबल मात्र क्रिएट गरेँ ल, ठिक छ। केही प्रब्लम यहाँ कसैलाई? फेरि रिइन्स्टल गर्छु सर। ओके, अरूले चाहिँ लेख्दैछ है, लेखेर आफै ट्राई गर, किनकि यो कुराहरू आफै गर्नुपर्छ क्या, अनि बल्ल बुझिन्छ। अब मेरो भिडियो भइ नै हाल्छ रिफरेन्स होइन, मेरो भिडियो रिफरेन्स भइ नै हाल्छ, यो म हालिदिन्छु। अनि यो हेरेर चाहिँ तिमीले क्रिएट टेबल, अब तिमीलाई जाँचमा त त्यसै हेरेर लेख्न पाउँदैन, तिमीलाई सोध्ने पनि यस्तै सोध्छ होइन। त्यही भएर यो भनेको सबैतिर काम लाग्ने हो क्या, भाइभामा काम लाग्छ। तिमीलाई पछि गएर तिमीहरू इन्टरभ्यू दियो भने त्यहाँ के अरे डाटाबेसको बारेमा सोध्छ होइन, जहाँ पनि काम लाग्ने कुरा हो। अब तिमीहरू प्रोजेक्ट गरिरहेको छौ त्यहाँ पनि काम लाग्छ है ल है। सो मैले अब मेरो यो टेबलमा भएको सबै मैले बनाएँ होइन, मैले सबैको लागि बनाएँ, ठिक छ। यो मेरो ER डायग्राममा जे एन्टिटी थियो त्यसैको लागि मैले सबैको लागि मैले के गरेँ, एउटा टेबल बनाएँ, एउटा टेबल बनाएँ मैले है। यो हुनु पर्यो तिमीहरूको फर्स्ट काम। ल हाम्रो एउटा टेबल यस्तो बनेको छ, प्राइमेरी की मैले अहिले केही पनि हालेको छैन होइन। यो हाम्रो टेबल चाहिँ बस नम्बरको लागि यस्तो हुनुपर्छ, बसको लागि। त्यसपछि रिजर्भेसनको टेबल यस्तो हुनुपर्छ होइन। अनि तिमीहरूको चाहिँ कलमको टिकट यस्तो हुनुपर्छ होइन। त्यसपछि हाम्रो प्यासेन्जरको यस्तो हुनुपर्छ, क्यान्सलेसनको यस्तो हुनुपर्छ। ल हामीले बसको लागि बनाएको भनेको के हो होइन, बसको लागि गरेको छ भने क्रिएट टेबल, बसको सबै क्यारेक्टरहरू के अरे एट्रिब्युटहरू हालेको हामीले होइन, बसको सबै एट्रिब्युटहरू हालेको छ मैले होइन। अब अनि अर्को के लेखेको छ भने DESC कमान्ड भनेको डिस्क्राइब गर्न काम लाग्छ। अघि मैले भनिहालेँ, डिस्क्राइब कुनै पनि टेबलको भ्यू गर्नु पर्यो भने हामीले DESC कमान्ड अनि टेबलको नाम गरेर चाहिँ हामीले त्यो भ्यू गर्न सक्छौँ होइन। जस्तो DESC बस गऱ्यो भने अहिले बसको त्यो भ्यू भइरहेको थियो है। त्यही भएर तिमीहरूको आउटपुट चाहिँ यस्तो आएको छ बसको लागि चाहिँ है। यहाँ छ आउटपुट चाहिँ, बसको लागि चाहिँ आउटपुट यस्तो आएको छ। त्यसपछि रिजर्भेसनको टेबलको चाहिँ हेऱ्यो भने यस्तो आएको छ होइन, यस्तो आएको छ। त्यही भएर क्रिएट टेबल मात्र भयो अहिले चाहिँ है, ठिक छ। यहाँसम्म कसैलाई केही गाह्रो छ? टेबल क्रिएट गर्न आउँछ अब त आउँछ होला नि, आउँछ अब टेबल? सर शिशिर है सुनिरहेछौ? श्री सुनिरहेछौ? बुझिरहेछौ? यो बुझ्नु पर्यो है। क्वेरी चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। तिमीहरू प्रोजेक्टमा बसेपछि तिमीहरूलाई पछि गएर एक्सटर्नल आउनु भएर सोध्यो भने त्यो एन्टिटीको त्यो ER डायग्रामको बारेमा सोध्छ, डायग्रामको बारेमा सोध्ने त हो। तिमीलाई थ्योरीको बारेमा धेरै सोध्दैन, डायग्रामको बारेमा सोध्नुहुन्छ। त्यसपछि तिमीहरूले कुन प्लेटफर्ममा काम गर्यो त्यो सोध्नुहुन्छ होला। अनि त्यसपछि डाटाबेस कसरी कनेक्ट भयो डाटाबेसको बारेमा सोध्ने हो। किनकि हाम्रो डाटाबेस कनेक्सन भएन भने के अरे हाम्रो प्रोजेक्टै सक्सेस हुँदैन होइन। हामीले के अरे कुनै पनि यो बनाएर के काम, प्रोजेक्ट बनाएर के काम, जब डाटाबेससँग कनेक्सनै गर्न सकिएन भने त त्यो डाटाबेस कनेक्टिभिटी एकदम इम्पोर्टेन्ट छ। तिमीले जे पढे पनि, पाइथन के अरे पाइथन पढे पनि, PHP पढे पनि, जावा स्क्रिप्ट पढे पनि, जावा पढे पनि तिमीले डाटाबेस कनेक्टिभिटी चाहिँ पढ्नै पर्छ है ल, ठिक छ। अब चाहिँ मेरो नेक्स्ट भनेको चाहिँ के छ भने मैले क्रिएट गरेर टेबल बनाएँ होइन। अब त्यसपछि मैले अल्टर गर्नु पर्यो होइन। अल्टर हाम्रो अल्टरले चाहिँ के गर्छ भने टेबलको स्ट्रक्चरलाई मोडिफाई गर्ने काम गर्छ होइन। त्यो भित्रको डाटासँग चाहिँ त्यसको केही पनि सरोकार हुँदैन होइन। भित्रको डाटासँग चाहिँ त्यसले केही पनि डिल गर्दैन। अल्टरको काम के हो भने बाहिरको टेबलको स्ट्रक्चर अरू त्यो भित्रको कलमको नामहरू हुन्छ नि, त्यसलाई नाम भनेर के अरे डाटा टाइप नाम गरेर रिनेम गर्नलाई चाहिँ रिनेम हाम्रो छुट्टै छ होइन। अल्टरले चाहिँ के गर्छ भने टेबलको स्ट्रक्चरलाई चाहिँ चेन्ज गर्ने काम गर्छ है। सपोज अब मलाई चाहिँ होइन, मलाई चाहिँ के गर्नु पर्यो रे भन्ने, अब मलाई चाहिँ बस नम्बरमा चाहिँ एउटा के अरे कति भाडा हो भनेर राख्नु पर्यो, फेयर राख्नु पर्यो होइन। यो बस नम्बर बसकोमा चाहिँ मैले के राख्नु पर्यो भने कति पैसा हो भाडा भनेर चाहिँ फेयर पनि राख्नु पर्यो होइन। अब मैले के गर्नु पर्यो, अल्टर गर्नु पर्यो। मैले यो अलरेडी टेबल बनाइसकेँ, फेरि नयाँ त्यसलाई डिलिट गरेर फेरि नयाँ त बनाउँदैन पक्कै पनि होइन। त्यसमा के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यही भएर मैले के गर्नुपर्छ भने अल्टर कुन टेबललाई अल्टर गर्ने, त्यही आएको अल्टर कुन टेबललाई अल्टर गर्ने, ल मैले यो टेबललाई अल्टर गर्ने होइन। अल्टर टेबल होइन, अल्टर टेबलको नाम होइन। गरिरहेको छ कि न तिमीहरू? तिमीहरूले बुझिरहेको छ कि न? यो तिमीहरूले खास गरेर त तिमीहरूलाई मैले इन्स्टल गर भनेपछि तिमीहरूले इन्स्टल गरेर आफै गरेको भए एकदम सजिलो हुन्थ्यो। अब तिमीहरू यहाँ चाहिँ मैले भनेको एउटा भनेको छ अनि अर्को त्यो
फेरि के अरे के भन्छ अरे आफै हेरेर मात्र बुझ्दैन कि आफै टाइप गरे भने चाहिँ अलिकति बल्ल बुझिन्छ। ओके अल्टर टेबल हैन त्यहाँ मैले कुनलाई गर्ने अल्टर टेबल त्यसपछि बसलाई यो गर्ने हो हैन बसलाई गर्ने हो त्यसपछि अब के गर्ने त बसमा थप्ने के थप्ने त हैन अब के थप्ने त मैले अल्टरको यहाँ तिमीलाई मैले यो देखाएँ हैन यो हाम्रो कता मैले ठ्याक्कै एसक्यूएल कमान्डको यो स्लाइड हेर हैन स्लाइड हेर त्यसपछि हामीले यतिकै गर्न सकिन्छ। हामीसँग डाटा टाइपहरु पनि मैले यही लेखिदिएको छु हैन डिफरेन्ट काइन्ड्सको डाटा टाइपहरु हामीसँग यहाँ छ। मैले यहाँ स्लाइड चाहिँ मैले राखिदिएको छैन हैन हामीले डाटा टाइपहरु डिफरेन्ट काइन्ड्सको डाटा टाइपहरु यहाँ छ हैन ल हेर एसक्यूएल डाटा टाइपहरु यहाँ छ हैन यत्रो धेरै डाटा टाइपहरु छ हैन तर यो कुनै चाहिँ मिल्न सक्छ कुनै चाहिँ नमिल्न सक्छ ओराकलमा हैन सबै मिल्छ भन्ने छैन। अनि यो भयो त्यसपछि चाहिँ ल हेर अघि हामीले डेट भन्दा यो युज गरे भए राम्रो हुन्थ्यो होला अघि हैन त्यो टाइमको लागि हैन हेर टाइम एफएसपी भनिन्छ टाइम स्ट्याम्प भन्ने हुन्छ डेट टाइम भन्ने हुन्छ यस्तो युज गरे भए झनै अलिकति राम्रो हुन्छ हैन त्यो भयो अघिको हामीले जुन चाहिँ टाइम भनेको थियो नि टाइममा डेट राख्नु भन्दा डेट के अरे डेट टाइम राख्दिएको भए अलिकति झनै राम्रो आउँथ्यो होला यस्तै आउँथ्यो होला हैन अनि टाइम स्ट्याम्प राखे भए झनै राम्रो आउँथ्यो होला कुरा यस्तो धेरै आइरहेको छ हैन यो डाटा टाइपहरु पढ्नु पर्यो। अब मैले के गरेँ भने मैले टेबल क्रिएट गरेँ अब अल्टर गर्नु पर्यो अल्टरले के काम गर्ने गर्छ टेबलको स्ट्रक्चरलाई त्यो अलिकति चेन्ज गर्ने काम गर्छ। आइदर हामी टेबललाई चेन्ज गर्न सक्छौं अर त्यसको कुनै कलम पर्टिकुलर कलमको हामीले डाटा टाइपहरु चेन्ज गर्न सक्छौं तर त्यो भित्रको टपल्सहरुसँग चाहिँ हामीले केही पनि गर्न सक्दैनौं है। ल अब मैले के गरिरहेको छु भने मैले टेबललाई अल्टर गरिरहेको छु अल्टर टेबल मैले कुन टेबल अल्टर गरेँ बस गरेर बस भन्ने टेबललाई मैले अल्टर गरिरहेको छु। अब मैले के गर्नु पर्यो भने मैले चाहिँ यसमा एउटा फेयर भनेर पनि एड गर्नु पर्यो के मैले कति भाडा हो भनेर त्यो पनि एड गर्नु अल्टर टेबल बस अब के गर्नु पर्यो एड भन्नु हैन मैले कलम एड गरेँ हो नि त एड अब के एड गर्ने फेयर हैन एड फेयर फेयरको डाटा टाइप के हो फेयरको डाटा टाइप के हुन्छ पैसाको डाटा टाइप के हुन सक्छ ल अहिले मैले यसलाई नम्बरै हाल्दिन है अहिले मैले यसलाई नम्बर पनि हाल्दिन ल हेर टेबल अल्टर्ड भनेर आयो हैन टेबल अल्टर्ड भनेर आयो डबल डबल ल टेबल अल्टर्ड भनेर आयो। अब हेर अब भर्खर हामीले थपेको कुरा चाहिँ यहाँ आएछ कि आएन हेरौँ है त ल डीएससी भनेर डीएससी अनि हाम्रो के भनेको बस हैन ल हेर पेयर पनि आयो है हामीले बस नम्बर सोर्स डेस्टिनेसन र काउच टाइपलाई लिएर चाहिँ हामीले टेबल फर्स्टमा क्रिएट गरेका थियौ। अब हामीले के गर्नु पर्यो हामीले एउटा मेरो चाहिँ फेयर भन्ने एन्टिटी छुट्या रहेछ सरी फेयर भन्ने एट्रिब्युट चाहिँ मेरो छुट्या रहेछ सो दैट मैले त्यसलाई अब एड गर्नु पर्यो हैन। अब एड गर्दाखेरि त्यो सबै सुरुमा भएको टेबल एक्जिस्टिङ टेबललाई तिमीले डिलिट गरेर फेरि बनाउनु त अलिकति के अरे टिडिएस काम भयो बढी काम लाग्यो वर्कलोड बढी भयो नि त हैन। त्यो सिम्पल तिमीले के गर्नु पर्यो एक्जिस्टिङ टेबललाई मैले त्यो एक्जिस्टिङ टेबलमा मैले कुनै कुरा एड गर्नु पर्यो भने मैले कुनै कुरा डिलिट गर्नु पर्यो भने हैन हामीले चाहिँ डीडीएल भित्र कमान्ड हुन्छ हैन दैट इज अल्टर अनि अर्को छ ड्रप हैन। त्यहाँबाट टेबलको स्ट्रक्चर र कुनै पनि पर्टिकुलर कलममा गएर यदि मैले त्यसको डाटा टाइप चेन्ज गर्नु पर्यो भने वी हैव टु युज अल्टर कमान्ड हैन। अल्टर कमान्डको लागि के गर्नु पर्यो अल्टर अब कुन टेबललाई अल्टर गर्ने अल्टर टेबल अनि त्यो टेबलको नाम अब के गर्ने एड गर्ने हो कि ड्रप गर्ने हो कि रिनेम गर्ने हो कि यहाँ लेख्नु पर्यो के so that alter command is used to modify the table or that particular column हैन। हामीले जुन चाहिँ कलम लेछ त्यो टेबलको चाहिँ लाई मोडिफाई गर्ने काम गर्छ अल्टरले है। ल यो भयो अब सपोज मैले अझै एउटा कुरा एड गर्नु पर्यो अल्टर ल अल्टर टेबल ल मैले चाहिँ के गर्नु पर्यो भने प्यासेन्जरमा चाहिँ एउटा ल के अरे फोन नम्बर पनि हाल्नु पर्यो रे एज यो कन्ट्याक्ट नम्बर त रहेछ के हाल्नु पर्यो भन्दा एज रहेछ यो रहेछ के हाल्दिनु अल्टर टेबल एड्रेस हाल्दिनु अल्टर टेबल मैले प्यासेन्जरको चाहिँ के हाल्दिए एड्रेस हाल्नु पर्यो अल्टर टेबल कुन टेबल हो प्यासेन्जर टेबल मैले के गर्नु पर्यो एड अब के एड गर्ने हो एउटा एड्रेस एड गर्नु पर्यो एड्रेसको के दिनु पर्यो डाटा टाइप दिनु पर्यो यसरी हैन। ल त्यसरीका भ्यारक्यार अनि यहाँ चाहिँ साइज दिनु पर्यो हैन। ल यो पनि टेबल अल्टर भयो। अब यो त सिंगल कमान्ड सिंगल एउटा कलमलाई एड गर्नु पर्यो हैन। अब सपोज तिमीहरुलाई चाहिँ हुन्छ नि कहिले कहिले मल्टिपल कलम एड गर्नु पर्ला हैन। सपोज मैले एउटा यहाँ चाहिँ के गरे भने एउटा सिम्पल एउटा क्रिएट टेबल गरे हैन क्रिएट टेबल त मैले चाहिँ एउटा एक्मी भनेर एउटा टेबल बनाए ठीक छ एक्मी भनेर टेबल बनाए जसमा चाहिँ के हाल्दिए भन्दा जसमा चाहिँ के कस्तो क्रिएटको मिस्टेक
के गर्यो क्रिएट टेबल एक्मी भनेर चाहिँ के गरे भने एउटा चाहिँ आईडी भनेर हाले आईडीलाई मैले इन्टिजर दिए आईडीलाई मैले इन्टिजर दिए त्यसपछि नेममा मैले चाहिँ भ्यारक्यार युज गर्दै भ्यारक्यार युज गर्दै दैट इज फर 20 साइज त्यसपछि चाहिँ मैले के गर्दै भन्ने एड्रेस भनेर एडीडी दिए एड्रेस भनेर यसलाई पनि मैले भ्यारक्यार युज गरेर हैन एडीडी 30 दिए है ल यो मेरो टेबल बन है यो मेरो क्रिएट टेबल यो भयो त्यसपछि मैले एड गरे भनेको आईडी इन्ट त्यसपछि एउटा नेम हो नेम त्यसपछि एड्रेस भ्यारक्यार इनभ्यालिड आइडेन्टिफायर लाइन 4 एडीडी आरएसएस एड्रेस ल एड भनेर यो छ क्या किवर्ड रहेछ त्यही भएर चाहिँ यो नदिएको रहेछ हैन एडिसनको लागि हैन ल ल अब यो टेबल क्रिएट भयो हैन अब सपोज मैले हेर्यो भने मैले यसलाई हेर्यो भने डीएससी एक्मी गर्यो भने मेरो यो टेबल भयो अब सपोज मैले चाहिँ यसमा के गर्नु पर्यो भने एउटा एज एड गर्नु पर्यो एकैचोटी के अघि सिंगल एड गरेको थियो अघि एउटा मात्र कलम एड गरेको थियो अब मैले मल्टिपल कलमहरु एड गर्नु पर्ने कसरी गर्ने हैन अब अघि जस्तै हो अल्टर गर्नु पर्यो अल्टर त्यसपछि टेबलको नाम भनेको एक्मी छ हैन सर यहाँ टेबल छु के अल्टर टेबल त्यसपछि टेबलको नाम भनेको एक्मी छ अब मैले के एड गर्ने हो त एड अब के एड गर्ने त मैले एउटा ल मैले चाहिँ के एड गरे भने नेम भइहालेछ एड्रेस भइहाल्छ ल कन्ट्याक्ट नम्बर भनेर यसरी एड गर्नु कन्ट्याक्ट नम्बर भनेर एड गर्नु पर्यो यो चाहिँ ब्राकेटमा दिनुपर्छ यसरी ब्राकेटमा दिएर कन्ट्याक्ट नम्बर भनेर एड गरेर एउटा कन्ट्याक्ट नम्बर जसको के छ कन्ट्याक्ट नम्बरको यो के छ नम्बर भनेर छ एनएम बी नम्बर भनेर छ है त्यसपछि अर्को के एड गर्नु पर्यो अर्को के एड गर्ने कन्ट्याक्ट नम्बर भयो त्यसपछि ल फी भनेर एड गरे फीलाई पनि मैले अहिले इन्टिजर युज गरेको छ हैन अनि अर्को के एड गरिदिउँ ल लोकेसन भनेको एड्रेस छँदैछ मैले एज भन्ने एड गरेँ एज चाहिँ कति छ एज पनि इन्टिजरमा दिएँ हैन त्यसपछि चाहिँ कोर्स ल कोर्स भनेर रहेछ कोर्स भनेर चाहिँ मैले यसलाई क्यारेक्टर दिएँ यसलाई ल मैले यति एड गर्नु पर्यो हैन यदि मल्टिपल कलमहरु एड गर्नु पर्यो भने चाहिँ हामीले यसरी गर्नु पर्यो कि एकैचोटि ब्राकेटमा दिने के एड गर्नु पर्यो त्यो र कलमको डाटा टाइपहरु एड गर्नु ल अब मैले यसलाई हेरे भने चाहिँ यसलाई हेर्यो भने चाहिँ ल हेर अघि फर्स्टमा बनाउँदा मैले आईडी नेम र एड्रेस मात्र युज गरेको थिएँ भने अब मैले एकैचोटि तीनटा कलम एड गरेँ हैन कन्ट्याक्ट नम्बर अनि फी अनि के एज अनि के रे कोर्स एड गरेको छु है यसको डिफरेन्ट डाटा टाइपहरु पनि आएको छ यहाँ है ल बुझ्यो अल्टरको चाहिँ टेबलमा एड गर्नलाई अल्टर गरेको छ है ठीक छ बुझ्यो सर ओके अरूले बुझिरहेछ कि नै भन त आफैले गर्दै गयो भने एकदम मजाले बुझ्छ किनकि ठ्याक्कै लाइभ देखिन्छ नि त हैन मैले गराउँदा चाहिँ तिमीहरुको लागि फिल हुँदैन के जति अरूले गर्दाखेरिको सिकेको देख्छ आफूले गर्दा झनै बढी सिकिन्छ नि हैन ल ठीक छ है ल अब अल्टरको काम भनेको चाहिँ के छ भने अब हामीले एड त गर्यो अब हामीलाई के गर्नु पर्यो के रे मोडिफाई पनि गर्नु पर्यो सरी डिलिट पनि गर्नु पर्यो रे हैन ठीक छ अब मलाई चाहिँ के गर्नु पर्यो रे एउटा कुनै डिलिट गर्नु पर्ला डिलिट गर्न चाहिँ के अन्त अब हैन डिलिट गर्नलाई अब हामीले कहाँसम्म पढ्यो भन्दा हामीले चाहिँ अल्टर गर्यो हैन के रे एकछिन यो के रे कलमलाई चाहिँ मैले कलमको डाटा टाइप चाहिँ चेन्ज गरेको देखाएको छैन हैन अहिले म त्यो पनि देखाइदिउँला हैन हामीले कुनै पनि डाटा टेबल चेन्ज गर्नु पर्यो भने मोडिफाई गरेर हैन मोडिफाई गरेर के चाहिँ चेन्ज गर्ने त्यो पनि गर्न सकिन्छ हैन जस्तो हामीले नेम भनेर सुरुमा चाहिँ हामीले क्यारेक्टर दियो यस्तो के मैले चाहिँ अब के रे डाटा टाइप पनि चेन्ज गर्नु पर्यो कहाँ पुग्यो ल यति भयो है अब मैले चाहिँ अल्टर गरेर अल्टर टेबलको नाम भनेर एक मिदिए है अब तिमीले यहाँ हेर्यो भने के गरिरहेछ भने मोडिफाई गर्नु पर्यो हैन मैले चाहिँ के गर्नु पर्यो त्यो पर्टिकुलर कलमलाई गएको के रे डाटा टाइपहरु चेन्ज गर्नु पर्यो भनेपछि के गर्नु पर्यो मोडिफाई कुनलाई मोडिफाई गर्ने ल मोडिफाई गर्दाखेरि मैले के भनेथे भने पहिला जस्तो के रे यो छ जस्तो क्यारेक्टर छ भने क्यारेक्टरमै मोडिफाई हुनुपर्छ इन्टिजर छ भने इन्टिजर टाइपकैमा मोडिफाई हुनुपर्छ हैन त्यो हुनु पर्यो ठीक छ अब सपोज मैले त एजलाई मोडिफाई गरेको छैन एजलाई मोडिफाई गरेको छु हो एजको चाहिँ पहिला के छ भन्दा तिमीहरुको एजको हामीले के दिइराखेको छ नम्बर के रे इन्टिजर भनेर दिइराखेको छ हैन इन्टिजर भनेर दिएको अब मैले यसलाई चाहिँ के गर्नु पर्यो भने
मैले हामीसँग भएको डाटा टाइप कुनै एउटा युज गरौँ न ल। यहाँ डिफ्रेन्ट काइन्ड्सको डाटा टाइपहरू यहाँ हामीसँग छँदैछ हैन। ल नम्बरको लागि चाहिँ एउटा कुनै युज गर्दियौँ, अलिकति युनिक खाली गरौँ हैन। ल नम्बरको लागि फ्लोट रहेछ, हुन त एज फ्लोटमा हुँदैन, डेसिमलमा रहेछ। डेसिमलमा भएपछि साइज र डी त्यसपछि बुलियन रहेछ, इन्टिजर रहेछ। ल फ्लोट हामीले दिए हैन, फ्लोट डबल दिए ल, डबल फेरि डबलमा डेसिमल आउँछ, डेसिमल पनि डिफाइन गरिरहनु पर्यो। ठिक छ, नम्बर भनेर राख्दिनु ल। अल्टर टेबल एकमी मोडिफाई। अब हामीले के गर्नु पर्यो, यो टेबलको डाटा टाइपलाई अघि हामीले टेबलको चाहिँ त्यो पुरै स्ट्रक्चरमा एड गरेर थियो हैन। अब चाहिँ हामीले के गर्नु पर्यो भने एउटा कलमलाई चाहिँ के गरेर हो हामीले यो गरेर के मोडिफाई गरेर हैन। अब त्यसमा के हुनु पर्यो भने हामीले एज भन्नेलाई मोडिफाई गराएको छौँ हैन। एजको डाटा टाइप अब हामीले के दिनु पर्यो, नम्बर भनेर दिनु पर्यो, NUMBR नम्बर भनेर दिनु पर्यो। ल टेबल अल्टर्ड भयो हैन। अब हेर्यो भने ल अघि एजको इन्टिजर दिएको थियो, त्यही भएर 38 सम्म आएको थियो भने एजको अहिले हामी नम्बर मात्र दिएको छ। सो द्याट इन दिस वे वी क्यान अल्सो मोडिफाई दि पर्टिकुलर कलमको डाटा टाइप पनि मोडिफाई गर्न मिल्छ है। टेबल त अल्टर भइ नै हाल्छ, साथसाथै हामीले कलममा पनि हामीले के गर्न मिल्छ, चेन्ज गर्न मिल्छ है। अब के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। अब डिलिटको त्यसपछि हाम्रो डिलिट छ हैन, सरी ड्रप छ। ड्रप गर्ने भनेको आइदर हामीले डाटाबेसलाई ड्रप गर्न सक्छौँ अरू हामीले टेबललाई नै ड्रप गर्न सक्छौँ हैन। अब सपोज मैले पहिला चाहिँ टेबललाई भन्दा पहिला एउटा कलमलाई ड्रप गरौँ हैन। अल्टर टेबल के गर्ने त्यहाँ ड्रप है। अब सपोज मलाई यो आइडी भनेर यो के अरे कोर्स भनेर चाहिएन अरे एक मिनट हैन। मैले यो कलम मलाई चाहिएन अरे, के भयो, इन्भ्यालिड नेम भयो, कोर्स COURSE अल्टर टेबल ड्रप कोर्स अल्टर टेबल त्यसपछि अल्टर टेबल ड्रप कलम के छ COLUMN कलम अनि कुन कोर्स COURSE कोर्स अल्टर टेबल ड्रप कलम कोर्स। टेबल हजुर टेबल नेम टेबल नेम दिन बिर्सेछ। अल्टर टेबल एकमी त्यसपछि ड्रप COLUMN कलम कुन चाहिँ हो, कोर्स COURSE कोर्स। ल टेबल अल्टर्ड भयो है। अब हाम्रो अघिको हेर्यो भने DSC मा हेर्यो भने हामीले एकमी हेर्यो भने के देखिन्छ, ल हेर यो कोर्स भन्ने चाहिँ उड्यो है, कोर्स भन्ने चाहिँ उड्यो। ठिक छ, यसरी हामीले के गर्नु पनि पाइन्छ, ड्रप पनि गर्न मिल्छ यसरी है। अर्को ड्रपको लागि अर्को यो के अरे यो पनि छ, तिमीलाई म यहाँ देखाइदिउँ होइन। अहिलेसम्म हामीले गरेको भनेको यही हो हैन। त्यसै अल्टर गर्नलाई हामीले हैन एड गर्यो, मोडिफाई गर्नलाई हामीले टिकट नम्बरलाई हामीले के अरे सुरुमा इन्टिजर नम्बर गर्यो हैन। अब हामीसँग डिलिट गर्ने अर्को तरिका पनि छ क्या हैन। जस्तो हामीले अल्टर टेबल नेम ड्रप कलम हामी चाहिँ कलम एउटा नाम त्यसरी एड गरिने हैन। अब अर्को के पनि छ भने हामीले अनयुज भनेर पनि युज गर्न सकिन्छ क्या। अनयुज गर्नलाई चाहिँ के गर्नु पर्यो, अल्टर टेबल त्यसपछि त्यसलाई अनयुज गरिदिने, जुनलाई चाहिँ हामीले के अरे डिलिट नदेखाउने के टेबलमा देखाउनु पर्दैन, त्यसलाई हामीले अनयुज गरिदिने। अब कसरी गर्छ हेर, सेट अनयुज गरिदिने हैन। अब तिमीले यहाँ हेर्यो भने सपोज यही केसमा मलाई अनयुज एउटा सेट गरिदिनु पर्यो। ल अल्टर टेबल एकमी मैले के गरिदिनु पर्यो, सेट। अब मलाई चाहिँ एउटा एड्रेस भनेर मलाई चाहिएन, ADDRE सेट अनयुज्ड USED अनयुज्ड एड्रेस। ल कलम स्पेस अनयुज्ड COLUMN कलम। अब हेर तिमीले यो हेर्यो भने यहाँ तिमीले त्यो पनि देख्दैन होला, एड्रेस पनि देख्दैन है। अनयुज भनेको चाहिँ हामीले युज नगरेको कुरा चाहिँ हामीले यहाँ देख्दैन, टेबलमा चाहिँ सो हुँदैन। तर यो डिलिट चाहिँ भएको हुँदैन हैन। हामीले पछि यसलाई ड्रप गरेर डिलिट गर्नु पर्यो है। डिलिटको काम ड्रप डिलिट र ट्रङ्केटको त थाहा छ नि त हामीलाई, डिफरेन्स टाइम्सको तिनीहरूको डिफरेन्स त हामीलाई थाहा छ है। त्यही भएर अनयुज गरेर पनि हामीले कुनै पनि कलमलाई चाहिँ हुन्छ नि त्यो डिलिट के अरे ड्रप गर्न सकिन्छ है। अर्को यो पनि भइहाल्यो, मोडिफिकेसन हामीले गरिहाल्यो हैन। ठिक छ,
है यहाँसम्म कसैलाई केही प्रब्लम अब मैले सबै टेबललाई नै ड्रप गरिदिएँ हैन मैले यो एकमी भन्ने बनाएको टेबललाई नै मैले ड्रप गरिदिएँ भने के हुन्छ होला अल्टर टेबल गरौँ सिधै ड्रप टेबल एकमी भन्न हाल्दै ल टेबल ड्रप भयो भनेपछि अब तिमीले हेर्न खोज्यो भने ल एकमी डज नट एक्जिस्ट भनेछ भनेपछि तिमीले टेबललाई नै डिलिट गर्यो टेबललाई डिलिट गर्नेको मतलब चाहिँ तिमीहरूको यो के अरे स्टोरेज त छ तर तिमीहरू के अरे स्टोरेज चाहिँ लिइरहेको छ हैन तर यो चाहिँ देखाउँदैन है त्यही भएर इन दिस वे वी क्यान आइदर ड्रप टेबल अर वी क्यान आइदर के अरे अर वी क्यान ड्रप सम पर्टिकुलर कलम हैन यसरी मोडिफाई पनि गर्न मिल्छ अनि के पनि गर्न मिल्छ अनि हामीले यसरी डिलिट पनि गर्न मिल्छ है अब कुन चाहिँ छ त ड्रप भयो हैन त्यसपछि ट्रङ्केट एउटा होला ट्रङ्केटको काम पनि के हो सेम हो तर हल्का के फरक छ इट युज टु डिलिट अल द रोज भनेको मतलब तिमीले त्यो ट्रङ्केट त्यो गर्यो भने त्यसको भित्र भएको रोजहरू चाहिँ के हुन्छ डिलिट हुने काम गर्छ है टेबलको स्ट्रक्चर चाहिँ त्यही नै हुन्छ टेबलको स्ट्रक्चर चाहिँ हुन्छ तर त्यो भित्र तिमीले सपोज तिमीले 10 वटा डाटाबेस 10 वटा डाटाहरू त्यसमा इन्सर्ट गरेछौ भने तिनीहरू चाहिँ डिलिट हुने काम गर्छ के ट्रङ्केटको काम चाहिँ त्यो भयो है ल अब एउटा रिनेम भन्ने छ होला रिनेमको पनि गर्दिन भन्दा हैन रिनेमको पनि गर्दिहालौँ हैन त्यसपछि ठ्याक्कै आज डिडिएल कमान्डलाई रिनेम गर्नलाई हामीले के गर्नुपर्छ भने हामीले गर्ने त अल्टर नै हो अल्टर डाटाबेस गर्ने त्यसपछि ओल्ड डाटा पहिला नाम के थियो त्यसरी मोडिफाई गरेको है अब हामीले टेबललाई पनि रिनेम गर्न मिल्छ हैन टेबललाई रिनेम गर्नलाई के गर्नु मिल्छ अल्टर टेबल त्यसपछि पहिला टेबलको नाम के थियो रिनेम टु के नाम भयो त्यसलाई गर्ने अब सपोज मैले चाहिँ एउटा यहाँ अल्टर टेबल हैन अब फेरि एकमी त उडिसक्यो होला अल्टर टेबल एउटा फेरि क्रिएट गरे त क्रिएट क्रिएट टेबल ल मैले डीबीएमएस भन्न हालेँ डीबीएमएस भन्ने एउटा टेबल बनाऊ हैन जहाँ चाहिँ के छ भने लोड भनेर कोड लोड भनेर छ इन्टिजरमा छ हैन त्यसपछि सिलेबस होला सिलेबस भनेको भ्यार क्याप दिए मैले भ्यार क्याप दिए त्यसको साइज भनेको मैले 20 दिए मैले यति मात्र गर्नु पर्यो यति मात्र गरे त ल मेरो क्रिएट टेबल भयो अब मैले के गर्नु पर्यो रिनेम गर्नु पर्यो मेरो चाहिँ आर के हुनु पर्यो हैन अल्टर टेबल एकमी पुरानो नाम के छ एकमी रिनेम अब एकमी भएछ डीबीएमएस अब यो रिनेम गरेर के भन्नु पर्यो ल रिनेम गरेर के भन्नु पर्यो भन्दा मलाई डीबीएमएसएस भन्नु पर्यो सपोज हैन ल टेबल अल्टर हैन अब तिमीले डीएससी गरेर के रे डीबीएमएस हेर्यो भने छैन भन्छ किनकि हामीले रिनेम गरिसक्यो अब डीएससी गरेर डीबीएमएसएस गर्यो भने चाहिँ बल्ल हाम्रो देखाउँछ यसरी है ठीक छ केही क्वेरी छ तिमीसँग क्वेशन कसैलाई केही सोध्नु छ बुद्धले बुझिरहेछौ बुझिरहेछ सर ओके आफै अरूको इन्स्टल भयो भने चाहिँ आफै ट्राई गर यो आजको भिडियो हेरेर हैन किनकि यो त फर्स्ट स्टार्टिङ हो यसपछि कस्तो पछि त एकदम खतरा कमान्डहरु आउँछ है त्यही भएर तिमीले अघि दिएको चाहिँ त्यो सबै बनाएर बस हैन मैले त्यो 5 वटा दिएछु त्यो सबै बनाएर चाहिँ त्यो टेबलहरु बनाऊ त्यसैमा हामी काम गर्दै जाने हो त्यसलाई केही पनि चेन्ज नगर हैन त्यसैमा हामी काम गर्दै जान्छौं है कसैलाई केही क्वेशन छ भने सोध है रिनेम पनि गर्न सिक्यो ड्रप पनि गर्न सिक्यो ट्रङ्केट पछि एउटा त्यो सबै डाटाहरु रेकर्ड हालेपछि चाहिँ ट्रङ्केटको युज त्यो बेला गरौँला अहिले खासै युज हुँदैन किनकि हामीले अलरेडी के रे टेबल सपोज यसैमा हेर्नु न ल हामीले ट्रङ्केट युज गर्यो भने कस्तो हुन्छ ट्रङ्केट टेबल यो ट्रङ्केट टेबल अब कुनै एउटा कलमको लागि गर्नु पर्यो ट्रङ्केट टेबल अब एउटा कुनै कलमलाई गर्यो भने हेर के हुन्छ है त त्यो टेबल चाहिँ TRUNC ट्रङ्केट टेबल अब टेबलको कुनलाई गर्ने लोड भनेर मैले दिएँ टेबल अर भ्यू डज नट एक्जिस्ट हैन डीबी ट्रङ्केट टेबलको नामै दिन विशेष अल्टर टेबल त्यसपछि डीबीएमएसएस भनेर मैले लोड दिएँ ल मिसिङ स्टोरेज कीबोर्ड
ट्रङ्केट टेबल DBMSS अनि त्यसपछि नेमको त्यो होइन त हो स्टुडेन्ट ट्रङ्केट टेबल स्टुडेन्ट डिटेल्स इनभ्यालिड ट्रङ्केट अप्सन मिसिङ स्टोरेज कीवर्ड भनेपछि हामीले केही पनि स्टोर त गरेको छैन अहिले हैन सपोज मैले इन्सर्ट इन्टु DBMSS गरेर चाहिँ एउटा हाल्दै रे सपोज लोड भनेको छ लोडको ठाउँमा 2 हाल्दै अनि सिलेबसको ठाउँमा चाहिँ मैले ल SQL भन्न हाल्दै SQL भन्न हाल्दै है यो चाहिँ एड भयो insert into table invalid table 2 insert into table DBMS मा गएर हामीले लोड भनेको 2 छ त्यसपछि हामीले त्यहाँ गएर चाहिँ कति हालेको छ सिलेबसको ठाउँमा चाहिँ कति छ के भ्यारिएका छैन हामीले त्यो हालेको छ हैन सेलेक्ट कमान्ड भनेको छ के च्याटिङ माइरा मेसेज इन्सर्टहरुको चाहिँ हामी अर्को ल्याबमा गर्ने हो हैन आज चाहिँ तिमीलाई यति नै के रे त्यो नेम र भ्यालु हाल्नु पर्छ हैन हामीले भ्यालु त दिइराछ नि हैन यसरी भ्यालु त दिइराछ हामीले लोड भनेको छ लोडको ठाउँमा 2 दिएको छ ठीक छ त्यसपछि SQL भनेर दिएको छ अनि के भन्नु छ भने मिसिङ सेलेक्ट कीवर्ड त किन गर्नु पर्यो इन्सर्ट गर्नको इन्सर्ट इन्टु टेबलको नाम त्यसपछि चाहिँ गरेर इन्सर्ट इन्टु टेबलको नाम त्यसपछि चाहिँ हामीले दिने भनेको भ्यालु भ्यालु छुट्यो यसलाई मलाई इन्सर्ट इन्टु DBMS यहाँ भ्यालु चाहिँ छुट्यो यसलाई VALUs भ्यालुस इन्सर्ट इन्टु DBMS लाई है भ्यालु चाहिँ एउटा छुट्याएको छ इन्सर्ट इन्टु भ्यालु अब तिमीले यसो हेर्यो भने सपोज मैले सेलेक्ट अहिले यो कुरा चाहिँ म तिमीलाई पछि अर्कोमा पढाउँछु नि तिमीलाई मैले ट्रङ्केटको देखाइदिनु लागेको मात्र हो सेलेक्ट एस्ट्रिक फ्रम ल DBMSS गरेर हेर्यो भने ओभर कन्डिसन ल्याएर एउटा हामीले भर्खर हालेको यो हो नि त एउटा 2 हालेको एउटा SQL हालेको इन्सर्ट गर्नलाई देखाइरहेको हैन अब सपोज मैले ट्रङ्केट टेबल अनि त्यसपछि DBMSS गरेर लोड गरे भने यसले अझै प्रब्लम हुन्छ मिसिङ स्टोरेज कीवर्ड ट्रङ्केट टेबल ट्रङ्केटको त्यही त हो नि के मिसिङ स्टोरेज भन्नु छ ट्रङ्केट टेबल ट्रङ्केट टेबल बराबर ट्रङ्केट टेबल ल यो DBMS मात्र गरे है अब हेर्यो भने के रे सेलेक्ट एस्ट्रिक कताको एस्ट्रिक सेलेक्ट एस्ट्रिक फ्रम DBMSS गर्यो भने ल अघि हामीले एउटा एड गरेको थियो 2 र SQL एड गरेको थियो हैन अब तिमीहरुको यो केही पनि छैन के है केही पनि छैन DSC अब हाम्रो DBMSS ल टेबल चाहिँ छ हैन तर यसमा भित्र भएको हाम्रो यो रोहरु चाहिँ हाम्रो के भयो उड्यो है त्यो ट्रङ्केटको काम चाहिँ भित्रको इन्सर्ट भएको डाटा चाहिँ हटाउने काम गर्छ है यो भयो ठीक छ यहाँसम्म कसैलाई केही क्वेशन छ आजलाई हामी यति नै गर्छौं है तिम्रो एटेन्डेन्स म लिइहाल्छु आज कति हो 14 के यो रिदम छैन रिदम छ ईश्वर आज छैन एब्सेन्ट रहेछ रुनिस एब्सेन्ट भूपेश एब्सेन्ट प्रियंका प्रेजेन्ट हैन बुद्ध प्रेजेन्ट उज्जवल एब्सेन्ट कृति छ अघि देखेसला छ रहेछ कृति प्रेजेन्ट रक्षा छ अघि देखेसला त ओके फाइन रक्षा पनि रहेछ लक्ष्मण छ नीतिश छ सृजन छ दीक्षा छ लाइक स्टप गरौँ तिमीले के मेसेज पठाउने
रेकर्डिङ पनि अप्सन आई मिन भ्यालु भनेर हाल्ने ए त्यो भनेको ठिकै छ त्यही तिमीले म भ्यालुज भनेको ठिकै के ल केही क्वेसन छ तिमीलाई सोध्नु पनि